शुभ सन्ध्या, नमस्कार दर्शकवृन्द। यहाँहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन। जीवन दर्शनको यो 11 भागमा हामी यहाँहरूका सामुमा उपस्थित भइसकेका छौँ। जीवन भनेको नै जन्म र मृत्युको दुईटा दिनलाई जति राम्रो बनाउने हो अध्यात्म र भौतिक जीवनका प्रगति र कर्महरूले बनाउँछ। हाम्रा पूर्वजहरूले त्यही कुरालाई भन्ने गर्नुहुन्छ, जीवन भनेको त बाबु एउटा फुलको थुङ्गा जस्तो हो, जीवन भनेको त एउटा बलेको बत्ती जस्तो हो, कहिलेकाहीँ तेल सकिएर दीप निभे झैँ हामीलाई रोग व्याधि दुःख कष्ट र समस्याहरूले झेलिरहेको हुन्छ। फुल फुल्छ, ओइलिएर झर्छ, त्यस्तै जीवन जन्मपछि मृत्यु हुन्छ। कुनै फुल बिरुवाहरू रोपेपछि जसरी कर्मलाई अघि बढाइन्छ, त्यसै गरी आज जीवन दर्शनको भागमा जुन 11 भागमा हामीसँग कुराकानी गर्न आज सङ्खुवा सभा चैनपुर 6 नम्बर भनेर त्यतिखेर भन्थ्यो भने अहिले चैनपुर उपमहानगरपालिका चैनपुरमा चाहिँ वार्ड नम्बर 6 जन्मिनुभएका जुन भूपाल डाँगी माता विष्णुमाया र पिता कमलबहादुर डाँगीका सुपुत्र हामीसँग हुनुहुन्छ। उहाँका जम्मा छोरा 3 भाइ छोरी 2 नाति नातिना जम्मा 11 जनाका धनी र उहाँले दुःख सुख र विभिन्न कुराहरू झेल्दै हाम्रो यस देशबाट कोरिया र अमेरिका जस्ता देशहरूको भ्रमण गर्दै अनि आफ्ना सम्पूर्ण छोराहरू र छोरी बुहारीहरूलाई सबैलाई आर्थिक उपदेश र गाउँका भलद्र भलादमीहरूसँग पनि गण्य मान्यको रूपमा नै अघि बढ्दै इटरीको अहिले राधाकृष्ण मन्दिर पछाडि इटरी पुरानो वार्ड नम्बर 8 अहिले आएर वार्ड नम्बर 9 निवासी भएर रहनु भएको छ र उहाँसँगै हामी कुराकानी गर्दैछौँ। यो विश्राम पछाडि जीवन दर्शनमा विश्राम पछाडि उहाँलाई जोड्ने नै छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ पुनः यहाँहरूलाई जीवन दर्शनमा। यो विश्राम पछाडि र जीवन दर्शन प्रत्येक प्रातःकाल सकिएर सन्ध्याकालको सुरु हुँदा सन्ध्याकालको 7 देखि 8 बजेसम्म आउने गर्छ र यो 7 बजेदेखि 8 बजेसम्म 11 भागमा हामीसँग अहिले हुनुहुन्छ भूपाल डाँगी बुवा। नमस्कार। नमस्कार। अनि के छ बुवा खबर? ठिक छ। अनि कहाँ जानु भएको हजुरको? मेरो सङ्घुवा सभा चैनपुर। हजुर। पहिला के अरे 6 नम्बर चैनपुर भन्थे। हजुर। त्यतिखेर? त्यतिखेर 4 नम्बर भक्तपुर भन्थे, 6 नम्बर के अरे चैनपुर भन्थे। हजुर। त्यहाँ मेरो के अरे 2003 सालमा जन्म भएको। 3 सालमा भनेपछि 72 लाग्नुभयो? 72 लाग्यो। अनि माताको नाम के हो, पिताको नाम के हो? माताको नाम विष्णुमाया डाँगी हो, पिताको नाम कमलबहादुर डाँगी हो। बुवाहरू कतिजना हुनुहुन्थ्यो? बुवा एकैजना मात्रै। एकैजना? तपाईँहरू चाहिँ कतिजना जन्मिनुभयो बुवा? हामी दुईजना। ए, दुईजना है। तपाईँ कुन भाइ हुनुभयो? म जेठो। जेठो? हजुर। अनि कति वर्षदेखि यसो हिँडुल गर्न थाल्नुभयो, के त्यतिखेरको सानाको के थाहा छ तपाईँलाई? अब त्यति कति के अरे 4-5 वर्षदेखि नै हिँडुल गरिन्थ्यो। थाहा छ तपाईँलाई? थाहा छ। अनि कस्तो थियो बाटो, गाउँ घर, पानी पँधेरो कहाँसम्म के थियो? त्यतिखेर केही थिएन नि, पानी लिन के अरे कहाँ पुग्नु पर्थ्यो, ढोकामा पानी बोकेर खानु पर्थ्यो। त्यस्तो थियो? त्यस्तो थियो। बाटाघाटा त्यस्तै घारीघुरी त्यस्तै त हुने पाहाडका बाटा, त्यस्तोमा जन्म भयो? त्यस्तैमा जन्म भएको मेरो। अनि बुवाहरू मम्मीहरू सबैसँग आनन्दले जेठो छोरो भनेर सबैको हर्ष बढाइ भयो? अब खै पहिला भयो होला, हामीले थाहा पाउँदा त के अरे चाहिँ मेरो बुवा त म 11 साल हुँदै के अरे इन्डिया जानुभएको, उतै खस्नुभयो। ओहो, 11? तपाईँ 11 वर्षको? म 11 वर्षको हुँदै। त्यस्तो अप्ठ्यारो थियो? मेरो फेरि भन्नुहुन्छ भने विष्णुमाया डाँगी मेरी आमा। हजुर। म ठ्याक्कै वर्षीको हुँदा खस्नुभएको। ए, तपाईँ वर्ष दिन हुँदैदेखि नै माता हुनुहुन्न थियो? अनि बुवाले 11 वर्षमा छोड्नुभयो? छोड्नुभयो। त्यस्तो दुःख समय है, बडो कष्ट? कष्ट त्यतिखेर भन्न त अब बडो कठिन है। अब 11 वर्षको मान्छे, बुवा पनि मम्मी पनि हुनुभएन, जेठो हुनुभयो, सबै कुरा हुर्काउँदै बढाउँदै अनि त्यसपछि कतिजना आमा? 2 हुन् मेरो आमा त वर्ष म वर्षीको ठ्याक्कै हुँदै खसिहाल्नु भएको हो। अनि के अरे चाहिँ भाइकी आमा हुनुहुन्थ्यो, भाइकी आमा के अरे चाहिँ भाइ, एक भाइ उतापट्टि, एक भाइ म, अनि म 11 वर्षको हुँदै बुवा आश्रम गएर खस्नुभएको। आश्रममा के गोठ भैँसी गाई? त्यतिखेर के अरे यसो कुँयरबारीहरू चलन थियो। हजुर। त्यतिखेर के लाइन्थ्यो त उहाँ चाहिँ सिजन? त्यतिखेर सिजनमा धान खेती, एक दुईवटा गाई पालेका थिए, म पनि गएर बसेको आश्रम। आश्रम त 11 वर्षको हुँदा पनि अघि नै पुग्नु भएको? अगाडि होइन, त्यस पछाडि बुवा खसेपछि। 13 वर्ष। कान्छी आमा कहिले ल्याउनु भयो त अनि? कान्छी आमा त के अरे म वर्षीको हुँदै ल्याउनु भयो नि, म खसेपछि ल्याउनु। भनेपछि 11 वर्षसम्म चाहिँ बुवालाई भेट्यो, त्यसपछि कान्छी आमाले पाल्नु भयो, हुर्काउनु भयो, कि माया गर्नुभयो न त्यतिखेर? माया नि गर्नुभयो होला, अब सानोमा त हामीलाई के थाहा, अब अलिअलि थाहा पाउने हुँदा माया गर्नुहुन्थ्यो,
अब म अलिअलि थाहा पाउने हुँदा अनि बुवा आएर चाहिँ 11 वर्षको हुँदा कान्छी आमाको चाहिँ नाम के हो? कान्छी आमाको नाम चाहिँ अहिले बिर्सियो। अनि अहिले त हुनुहुन्न? अहिले हुनुहुन्न, उहाँ पनि खस्नु भएको। भाइ चाहिँ कान्छी आमापट्टि? भाइ चाहिँ कान्छी आमापट्टिको। बहिनीहरू? बहिनीहरू कोही थिएन, ऊ पनि एक्लै हो। ए भनेपछि तपाईँपट्टिकै अब एक्लै, तपाईँ पनि एक्लै, बुवा पनि एक्लै? म पनि एक्लै, भाइ पनि एक्लै हो। भाइको भाइ त दुईवटा थिए तर एउटा अलिक सानै हुँदै खस्यो। हजुर हजुर। भाइको नाम चाहिँ चक्रबहादुर डाँगी भन्छ। चक्रबहादुर कहाँ हुनुहुन्छ अहिले? अहिले यहीँ विराट चोकमा छ। विराट चोकमा बस्छ? हरेजा मोड विराट चोकमा छ। अनि तपाईँको विवाह चाहिँ कति सालमा भयो त्यतिखेर? मेरो बिहा भनेको 22 सालमा भएको। 22 सालमा भनेपछि 20-21 वर्षको हुनुहुन्छ। नभए ठुलो हुँदै भएछ त तपाईँको, पहिले सानामै गर्थे। होइन, अब के अरे चाहिँ म बुवा खोज्नुको त्यहाँबाट इन्डियातिर गएर बसेँ। हजुर। म 10-11 वर्ष इन्डिया बसेँ। हजुर। अनि इन्डियाबाट आएर पछि गएर चाहिँ बिहा गरेको, 22 सालमा बिहा गरेको मैले। 22 साल हुँदा बिहा गर्नु? 17 सालमा बुवा खोज्नुभयो। हजुर। अनि म इन्डिया गएको थिएँ। हजुर। अनि उतै गएर इन्डिया गएर 2-4 वर्ष बसेर अनि 22 सालमा फर्केर आएर बिहा गरेको। बिहा गर्नुभयो? कहाँ गर्नुभयो त बिहे? मैले उहीँ के अरे सङ्गाउँ भन्ने ठाउँमा। कसकी छोरी? कटुवालकी। कटुवालकी छोरी? हजुर। अनि ससुराको नाम के हो? ससुराको नाम नरबहादुर कटुवाल हो। उहाँहरू कतिजना हुनुहुन्थ्यो छोरी? उहाँहरू छोरी 2 जना, छोरा एउटा मात्रै। अनि को को हुनुहुन्छ अहिले चाहिँ? अहिले त सब के अरे चाहिँ अब सासु ससुरा नि खाइसक्नुभयो। अब जेठु एक भाइ हुनुहुन्थ्यो, मैले कान्छी बहिनी बिहा गरेको, जेठु पनि खुवाइसक्नुभयो। अझै के अरे जेठुका छोराहरू छन् 4-5 भाइ। 4-5 भाइ हुनुहुन्छ? अनि जेठानी दिदी पनि हुनुहुन्छ। जेठानी दिदी पनि हुनुहुन्छ। भनेपछि अनि घर परिवार विवाह गरिसकेपछि यहीँ बस्नुभयो कि फेरि उतै जानुभयो त आसाम? फेरि आसाम 2-3-4 वर्ष परिवार लिएर उतै गएर बस्यौँ। फेरि 22 सालपछि 25-26 सालसम्म जानुभयो? 32 सालमा खाएको म, 32 सालमा फर्केँ, 28 सालमा गएँ। हजुर। 2-3 वर्ष 4 वर्ष बसेर यहीँ बस्नुभयो 22 सालदेखि 28 सालसम्म? 28 सालसम्म। अनि आसाम जानुभयो? आसाम गएको म, अनि उहाँ गएर 32 सालमा फर्केको म। अनि के गर्नुभयो उहाँबाट, के लिएर आउनुभयो? उहाँबाट त्यतिखेर के अरे चाहिँ अब अलिक केटाकेटी नै अवस्था, सबै आसाम जाने भन्थे त्यतिखेर। आसाम जाने भन्थे केटाकेटी। के कमाउनु, के लिएर आउनु त? अब यसो अलिअलि बाटो खर्ची कमाइयो ल्याइयो। मानव कति जति आउँथ्यो त्यतिखेरको यसो हिसाबमा? हिसाबमा त्यतिखेर 2-3 हजार आउँथ्यो। त्यसले के आउँथ्यो 3 हजारले? भा 3 हजारले त्यतिखेर त थुप्रै काम गर्थ्यो, धेरै धेरै काम गर्थ्यो। जग्गा अलिअलि किन्नुभन्दा जग्गा आउँथे। अब त्यतिखेर के अरे गोरुहरू 45 रुपियाँ, 50 रुपियाँमा के अरे गोरु आउँथ्यो। हले गोरु एउटा? एउटा। ए तब लगभग 90 रुपियाँमा मैले हले गोरु किनेर जोतेको। ए तपाईँले आएर त्यो पैसा ल्याएर 90 रुपियाँमा हल गोरु किन्नु? हल गोरु बर किनेर ओहो तार जोतेको मैले 90 रुपियाँमा। त्यसो भए त डरलाग्दो समय नि 90 रुपियाँमा। डरलाग्दो समय हो, त्यतिखेर सस्तै थियो। अनि घिउ कसरी आउँथ्यो त्यतिखेर? घिउ त्यतिखेर भनेको अब के अरे हामीले भेटेको चाहिँ रुपियाँ मानु। तर पहिले तपाईँ सानो हुँदा? सानो हुँदा त अब त्यति थाहा भएन। तपाईँ 4 आना 8 आना त्यस्तै कति थियो? सुका मानो मोहर मानो? त्यस्तै के अरे 4 आना 8 आना त्यस्तै कस्तो थियो। हामीले त्यो रुपियाँ मानौँ किन्यौँ पनि बेच्यौँ पनि। अब अनि गाई 2 गोरु किन्नुभयो अनि के गाई भैँसी के पाल्नु? होइन, गाई पालियो। गाई पाल्नु? गाई पालियो। अनि कहिले जन्मिनु भयो छोराछोरी, कतिजना जन्मिनु भयो? छोराछोरी मेरो भनेको के अरे 22 सालमा बिहा गरियो, 25 सालमा छोरी जन्मी। हजुर। के नाम हो जेठी छोरीको? तारा डाँगी हुन्थे। कहाँ दिनुभएको छ अहिले? अहिले के अरे काठमाडौँ बस्छन्। ए उसलाई फालीकोट दिएको थियो। फालीकोट के तारी? कार्की। कार्कीलाई दिनुभयो। अनि अहिले छोराछोरी कतिजना छन्? उसको छोरा अहिले के अरे एउटै मात्रै। के गर्नुहुन्छ? ऊ त्यो बाहिर छ, अमेरिका छ। अमेरिकातिर? जेठी छोरीको राम्रो सबै बन्दोबस्त छ? राम्रो छ। अब माइली कान्छी छोरी? कान्छी छोरी चैनपुरमै छन्। चैनपुरमा के थरी? रिजाल हुन्। रिजाल उनीहरू के अरे खमाडे भन्ने ठाउँमा दिएको थियो। हजुर। अहिले अनि के अरे चैनपुर बजारमै घर बनाएर त्यहाँ आएर बसिरहेछन्। हो त्यहीँ बस्नुभयो? पसल व्यापार के? व्यापार पसल अहिले व्यापार छ, 2 ठाउँ छ पसल। छोराहरू के गर्नुहुन्छ उहाँका नातिहरू? तपाईँ नाति त भर्खर पढ्दैछ, नातिनीहरू पढ्दैछन्। छोरीका? ए कान्छी छोरीको? कान्छी छोरी। अनि छोराहरू कति भाइ? छोरा एउटा, छोरी दोरी हुन् कान्छी छोरीका। ए तपाईँका चाहिँ छोराहरू? छोरा 3 भाइ। जेठो छोराको नाम? विनोद डाँगी हो।
विन्द्र ढ्याङ्गी चर्चित नाम हो नि त उहाँको त होइन चर्चितै हो के अरे नेता पनि छ के को नेता यो के अरे परिवार दलको नेपाल परिवार दल नेपाल परिवार दलको महासचिव ए महासचिव हजुर ओहो यतिखेर अनि त्यसो भए घर आउनु भएको छैन घर कहिले आउँछ चुनावमा घुम्दैछ ए पानी पनि खान नभए हिँडिहाल्नुहुन्छ चुनावमा घुम्दैछ ए हे अहिले के अरे एमालेसँग मिलेका छौँ हजुर पार्टी अनि चुनावमा हिँड्दैछ एमालेसँग मिलेर मिलेर राम गठबन्धनमा तपाईँ चाहिँ कुन पार्टीतिर लाग्नु म अब छोराको जुन पार्टी छ त्यही पहिले चाहिँ कुनमा हुनुहुन्थ्यो पहिले म काङ्ग्रेस हुँ डर लाग्दो काङ्ग्रेस डर लाग्दो 7 सालमा काङ्ग्रेस उठ्दाखेरि 7 सालमा त मलाई त्यति थाहा छैन म इन्डिया बसेर पनि आएँ काङ्ग्रेसमा ए इन्डिया आए काङ्ग्रेसमा पनि हुनु इन्डियामा आएँ काङ्ग्रेस हुन्थेँ त्यहाँ पनि लागेर हामीले भोट दिएर गएर 2 दिनपल्ट मैले भोट हालेको इन्डियामा पनि भनेपछि काङ्ग्रेस हुनुहुन्थ्यो पहिले म अहिले पनि काङ्ग्रेसै छु अस्ति काङ्ग्रेसलाई भोट लगाएर आएँ होइन यो रमाइलो मात्रै हो होइन हाम्रो के अरे सङ्कुवा सभामा दीपक खड्का भन्ने उठेका छन् हामी पहिलादेखि काङ्ग्रेस हौँ अहिले पनि म काङ्ग्रेसलाई भोट हालेर आएको ए काङ्ग्रेस र एमाले भन्ने कुरो त होइन यहाँ तै पनि त्यतिखेरको रमाइलो कुरा मात्रै हो होइन एमाले तपाईँ काङ्ग्रेस होइन अब आफ्नो आफ्नो रमाइलो पनि छँदैछ अनि जेठो छोराको कहाँ बिहे भयो पोखरा भएको पोखरा कतिजना छोराछोरी उसको चाहिँ के अरे चाहिँ छोरीका चाहिँ ए अथवा बुहारीका चाहिँ छोरी एउटै नै मात्रै हो अनि त्यतिखेर दाजुभाइ 2 भाइ त छन् पोखरा बिहे गरेको नाति नातिना कति भए अहिले नाति नातिना एउटा नाति छ दुई नातिनी छन् तिनजना अनि माइलो छोराको नाम के हो माइला छोराको दिनेश डाङ्गी हो दिनेश डाङ्गी कहाँ बिहे भयो उहाँको उसको नि पोखरै भएको ए दुईको पोखरा हजुर के थारीसँग आचार्य आचार्य अनि दुईजनाले पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो त छोराहरूलाई कसरी पढाउनु भयो त्यति छोराहरूलाई अब मैले उयो के अरे त्यतिखेर हाम्रोमा बल्ल बल्ल क्याम्पस खुलेको थियो क्याम्पस के अरे चाहिँ अब 11-12 चाहिँ त्यहीँ पढेँ त्यहाँबाट काठमाडौँ गएर पढेँ उनीहरू दुइटैले तपाईँले भनेको चामल खेप्नु भयो खेपियो घिउ चामल भन्थ्यो नि है दाल चामल चामल त खेपिएन त्यही अहिले त छोराहरूको पालामा चाहिँ अब खर्च वर्च चाहिँ पठाइयो पैसा पठाइरह्यो पठाइरह्यो कि आफै कमाउनु भयो होइन कमाएन मैले के अरे तपाईँले पढाउनु पढाएँ अनि माइलो छोरा कहाँ हुनुहुन्छ दिनु अहिले अमेरिका छ अमेरिका ए छोरा बुहारी नाति नातिना सबै उतै कतिजना हुनुहुन्छ उहाँ उहाँ उनीहरूको 4 जना परिवार हो चारैजना के अरे 2 नानीहरू छोरी जेठी छोरो कान्छो अनि कान्छो छोराको नाम के छ कान्छो छोराको दिपेश डाङ्गी हो दिपेश डाङ्गी अनि कहाँ बिहा गरेको छ कान्छाले उसको त बाह्र बिहा गरेको उतै गरेको छोराछोरी कतिजना छन् 2 छोरा छन् 2 छोरा हजुर भनेपछि के गर्नुहुन्छ अहिले अहिले ऊ गएर व्यापार गरेर व्यापार व्यवसाय गर्थ्यो अहिले व्यापार पनि पसल बेच्यो अब के गर्छ हेर्दै बाहिर जान्छु भन्छ बाहिर ए भनेपछि दाई पनि जेठो दाई पनि बाहिर जाने आउने माइलो दाई पनि अमेरिका अब उहाँ पनि जाने अनि घर कहाँ जान्छ अब घरमा तपाईँहरूको पति पत्नीको मिलन कहिले काहीँ झगडा झगडी यताउता भयो भएन अब त्यो के अरे साधारण भइजान्छ नि त कहिले काहीँ हुन्थ्यो सानोतिनो मात्रै हो त्यस्तो ठुलो ठुल्ठुलो भएन सानोतिनो अनि कर्ममा अघि बढ्नको लागि नि हजुर अनि जीवन कस्तो लाग्छ तपाईँलाई कस्तो दुःख भयो त्यतिखेर सानामा बिहा गरेपछि अनि अब दुःख त अघिको युगमा अब के अरे चाहिँ दुःखै दुःख नि पानी कहाँ बोकेर ल्याएर खानु पर्थ्यो बाटाघाटा थिएनन् बत्ती थिएन अब नुन तेल भन्नुहुन्छ भने हामीले 7-9 दिन लाएर धरान बोकेर नुन खाएको हामीले नुन तेल मट्टी तेल 7 दिनदेखि 9 दिन लाग्थ्यो 9 दिनसम्म बोक्नुभयो पुरै बोक्यो के लिएर आउनु त उहाँबाट बाटामा बाटामाबाट खाजा चामल अब लुगा फाटो आफूलाई जे जे चाहिन्छ सबै बोकेर ल्याउनु पर्थ्यो अनि कति चाहिँ अब लान सकिन्थ्यो नुन अब त्यो कति सकिन्थ्यो 5-7 पाथी त्यस्तो आउन 3-4 दिन लाग्थ्यो जाँदा 5 दिन 5-4-9 दिन लाग्थ्यो जाँदा चाहिँ अब उकालो बाटो भारीसँग धेरै बोकेर हिँड्नुपर्ने अब आएपछि अलि लानै पऱ्यो अब फेरि त्यतिखेर सबै अब के अरे दाउरा सुत्त पनि बाटा आउँदै जङ्गल आउँदै फोद्दै के अरे गर्नुपर्थ्यो रुखा फेदामा बास बस्नु पर्थ्यो त्यस्तो समस्या हामीले भोगेको अनि साथी त्यस्ता हिँड्ने साथीहरू भेटिन्छ भेटिँदैन जति भेटिन्थ्यो अहिले त अब त्यो
चलन हराए तर त्यसरी ढाकेर बोकेर हिँड्दा नुन बोक्ताका साथी अहिले छन् छैन नि त भाइ? अहिले अब खोइ म त यहाँ अब इन्डियातिर आएर बसेको छु 8-10 वर्ष भयो। अब अलिअलि गएर चाहिँ खोज्नु भने भेटिन्छन्, पाहाडतिरै छन्, भेटिन्छ भेटिन्छ, त्यो रमाइलो गफ हुन्छ हुन्छ। अनि त्यतिखेर अब पाहाडबाट यहाँ चाहिँ कति 10 वर्ष भयो भन्नुभयो भनेपछि त 60 वर्षमा उहाँ बस्दाखेरि अनि के गर्नुभयो नेता? राजनीति राजनीति पनि अलिअलि अब त्यो पुगेर चाहिँ पञ्चायत कालमा अलिअलि गरियो। के थियो त्यतिखेर? त्यतिखेर गएर चाहिँ अब वार्डमा गएर अध्यक्ष हुन्थे अनि मेम्बर भन्थे। पहिले त मेम्बर भन्ने चलन आएको थियो, सदस्य सदस्यलाई मेम्बर भन्थे, गाउँको मेम्बर भन्थे। यसो मेम्बर अलिअलि भइयो एक दुईपल्ट, पहिले मेम्बर हुनुभयो, त्यहाँबाट वडा अध्यक्ष पनि हुनुभयो। वडा अध्यक्ष चाहिँ के अरे चाहिँ सदस्य चाहिँ भइयो, ए वडा सदस्य, वडा सदस्य भइयो। अनि अलिअलि अब गाउँतिर यसो के अरे चाहिँ स्कुलहरू पहिला थिएनन्, अब हामीहरूले स्कुल भनेको मैले त के अरे चाहिँ अब स्कुल भनेको नामै नलेखेको। अनि के त्यतिखेर हाम्रो पालामा 14-15 सालतिर कुरा होला, अब गाउँमा गएर यसो बारी उँधी कटेर बनाएर कोही यसो शिक्षक मान्छे खोजेर ल्याएर गोठ जस्तो बनाएर गोठमा बसेर पढाउँथे। तपाईँहरूले पनि त्यो बनाउनु बनाएको? अनि अब बत्ती सत्ती भन्नुहुन्छ भने दिनभरि बेलुका पढाउँथे, अनि एक घच्ची खाजा खाने बेला भन्छ त्यतिखेर, घच्ची खाजा होइन त्यतिखेर दिउँछ नि अब यहाँ जस्तै अहिले टिफिन भने जस्तो खाजा खाने भन्थे त्यतिखेर। अनि छोडिदिन्थे, अनि के अरे दाउरा के झिँजा यो ढोडहरू बारीतिर टिपेर थुपार्न लाउँथे, टिपेर थुपार्न लाउँथे। अनि बेलुका त्यो आगो हुर्र हुर्र बाल्दै पढ्थे। ए त्यसरी पढ्नु भयो? त्यसरी पनि के अरे चाहिँ पढ्थे। थिएन थिएन तेल पनि थिएन, बोकेर लानु पर्थ्यो भारीबाट, अनि सल्लाको सलेदो हुँदैन थियो? होइन त्यो थियो तर हाम्रोपट्टि चाहिँ थिएन त्यो सल्लो भन्ने, सल्लो पाइँदैन थियो। साह्रै बडो कष्टले कति पढ्नुभयो त तपाईँले? होइन मैले त केही पढ्दै पढिनँ, अब साउ अक्षर त छिचोल्नु भयो, साउ अक्षर चाहिँ नाम साम नाम लेख्नसम्म जान्थ्यो, तमासुक पनि गरिदिनुहुन्थ्यो कसैको, कसैको लेखिन्थ्यो पनि ए त्यहाँ। अनि त्यतिखेर त निकै जान्ने मान्ने वडा सदस्य अलिअलि कसैको यसो लेखिन्थ्यो, बेहोरा भन्न आउँथ्यो। त्यस्तै थियो। अनि त्यसपछि गाउँमा साथीभाइसँग खेल्दा के खेल्नुहुन्थ्यो त्यतिखेर? त्यतिखेर त्यतिखेर खेल्ने भनेको डन्डी बियो अनि हाइगुरी खुट्टी भन्थे, त्यस्तै खेल्थे। हाइगुरी खुट्टी भनेको खै हाइगुरी खुट्टी भन्ने के थियो भनेदेखि कसरी खेल्थे भने अब कतिजना भइयो अनि के अरे चाहिँ माझामा एउटा सिमाना राख्यो त्यहाँदेखि अनि हुर्र अनि दुईपट्टि बसेका छन् एउटा कुदेर गयो अनि तपाईँलाई गएर चाहिँ अब तपाईँ एकपट्टिको हुनुभयो म एकपट्टिको भएँ कुदेर गयो अनि त्यतिखेर गएर चाहिँ छोएर आयो भने जित्यो। कपडी कपडी होइन त्यो पनि त्यतिखेर हाइगुरी खुट्टी भन्थ्यो त्यो बेग्लै थियो ए कपडी जस्तै रहेछ त्यस्तै थियो। अनि त्यतिखेर गएर त्यो कतिजना गएर चाहिँ अनि समातेर राख्थे अनि त्यो के अनि त्यसलाई उम्किएर जान सक्यो भने जितो सकेन अचेतेर राख्यो भने हारो। कपडी पनि त्यस्तै थियो? कपडी चाहिँ छुँदै मात्रै हुने फ्याट छोयो त्यो हाइगुरी खुट्टी भन्ने चाहिँ समातेर पछार्थे ए कुस्ती गर्नुपर्ने कुस्ती पनि गर्नु रमाइलो रहेछ है त्यस्तो गरेर गर्थे। अनि डन्डी बियो भन्ने तपाईँलाई थाहा छ? थाहा छ मलाई गाउँमा अलिअलि मलाई डन्डी बियो खेल्थ्यौँ नेपालको राष्ट्रिय खेल डन्डी बियो र अनि त्यसपछि कपडी हो नि त खासमा त्यही खेल्नुहुन्थ्यो त्यही खेल्थ्यो। स्कुलमा के लुगा के लाएर जानुहुन्थ्यो? स्कुल त गएर जस्ता छौँ त्यस्तै नाङ्गै भुङ्गै दौरा चाहिँ लाउनु पर्थ्यो दौरा अनि यसो के अरे चाहिँ अब ल्याङ्टी लाउँथे कोही लगाउँटी ए कट्टु कोही दौरै मात्रै लाएर हिँड्थे अब जुत्ता चप्पल थियो थिएन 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 केही पाइँदैन थियो केही पाइँदैन थियो अनि के अरे चाहिँ पालि पछि पछि सार्कीहरूले सार्की जातिहरूले के अरे चाहिँ यसो मरेको छालाहरू ल्याएर जुत्ता अलिअलि सिउँथे ए अनि पछिको कुरो थियो हो साह्रै कठिन रहेछ है बा पहिला एकदम कठिन थियो हामीले त्यस्तै भोगेर जुत्ता भन्ने त यहाँ अहिले गएर चाहिँ अब त्यस्तै 50-60 सालदेखि लगाइयो होला नभए अब गाउँमा काम गर्दाखेरि अब हिलामा हिँडो गएर जुत्ता लाउनु चलन थिएन पहिलादेखि चलनै थिएन लाउने जुत्तै पाइँदैन पाइँदैन थियो पाइ पहिलेखेर पहिले सबै थोक थियो लाउन पाइँदैन थियो अहिले सबै थोक छ जे भन्नु त्यही पाइन्छ त्यही भन्नु त्यही पाइन्छ के गर्नु। अनि त्यो गाउँमा सबैसँग घुलमिल हुनुभयो आनन्दले बस्नुभयो व्यापार पनि गर्नुभयो? व्यापार अलिअलि के गर्नु रहेछ उसो के गर्नु यसो वस्तुभाव खेलो फड्को ए वस्तुभाव किनबेच गर्ने किनबेच गर्ने यताउता हातमा पैसा खाली भएन खाली भएन अहिलेसम्म पनि छैन अब अहिलेसम्म नि अब भगवान्ले पुर्याएकै छन् भनेपछि कोही छोराहरूसँग आश गरिरहनु पर्दैन पर्दैन आफू सम्झेर दिइहाल्नुहुन्छ
होइन अब चा के अरे चाहिँ हुँदो रहेछ, चाहियो भने कहिले काहीँ पठाउँछन्, भएन अब यसो घर छ, घर अलिअलि भाडा उठायो खायो त्यो पनि छ, अरू भएन भने पनि जे होस् चलाउ नलाई चलाउन पुगिरहेको छ, पुगिरहेको छ अहिलेसम्म खाँचो भनेपछि त एउटा सधैँ हाँसिरहने आनन्द खुसियालीमा है अहिलेसम्म अब खुसियाली नै छ। अनि बिचमा के दुःख बिरामी समस्या के भयो? बिचको बिरामी चाहिँ तपाईँको पोहोर परारको साल चाहिँ बिरामी भइयो, त्योभन्दा अगाडि त यस्तो साह्रो बिरामी हुनुभयो? त्योभन्दा अगाडि बिरामी भइएन, पोहोरको साल चाहिँ बिरामी भइयो, 3 महिना त गएर हस्पिटल बस्नु पर्यो, 3 महिना खुट्टामा घाउ आयो, कष्ट भनेको चाहिँ त्यही भोगियो, त्यही मात्रै नभए अरू त्यस्तो साह्रो कष्टको अरू केही कष्टको रोग वेद केही टाउको दुख्ने धरी पनि केही पनि भएन, गरियो खाइयो हिँडियो। अनि के खानुहुन्थ्यो त्यस्तो? अहिले त जे भनौँ एकछिनमा बिरामी भएको भए गर्छन् मान्छे, खोइ त्यतिखेर अब त्यही अनुसारको हावापानी, अब पाहाडको चिसो पानी, फलफुल चिसो सबै थोक त्यही खाइन्थ्यो, औषधी जडीबुटी औषधी यसो जडीबुटी खाइन्थ्यो, त्यही भएर हो। ए त्यस्तो खाकाले अहिलेसम्म पनि आनन्दले त्यत्रो रोगले लाग्दाखेरि पनि ढुक्कले आनन्दले सक्नु बसेकै छ। ल भा यस्ता कुराकानी गर्दैछौँ, यो विश्राम, विश्रामपछि फेरि कुरा जोड्छौँ, कहाँ कहाँ घुम्नुभयो, कहाँ कहाँ जानुभयो त्यो कुरा छँदैछ। हुन्छ हुन्छ, आदरणीय दर्शकवृन्द, अहिलेलाई विश्राम। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन, एरिना टेलिभिजनको जीवन दर्शनको सन्ध्याकालीन प्रस्तुति। सधैँ झैँ म कमल दाहाल यहाँहरूको साथमा उपस्थित छँदैछु, मसँग भूपाल डाँगी बुवा हुनुहुन्छ, अघि कुराकानी गर्दै थियौँ, बुवा फेरि जोडियौँ, नमस्कार। नमस्कार। अनि तपाईँ त्यहाँ गाउँमा अब त्यसरी बस्नुभयो है? हजुर। अब सदस्य पनि हुनुभयो पञ्चायतकालमा, नेता पनि भनौँ न होइन त्यतिखेर गाउँको, अब अनि कस्तो भयो त्यो गाउँदेखि कहाँ कहाँ पुग्नुभयो, के गर्नुभयो, गाउँलाई के विकास गर्नुभयो? अब निकास त के अरे चाहिँ अब स्कुलहरू स्थापना भएका थिए हाम्रो उसमा, 15 सालमा स्थापना भएको, अनि स्कुल गएर चाहिँ अब बनाइयो, पहिला स्थापना मात्रै भयो, अब स्कुल बनाइयो, जङ्गल भवन बनाउनु भयो, भवन बनाइयो, काटेर जङ्गलदेखि काट्यो ल्याइयो, सबैजना गाउँ लागि परेर के अरे शारदा स्कुल भन्ने स्कुल थियो हाम्रो, शारदा मावि उच्च मावि भयो अहिले, अहिले उच्च मावि भयो, के अरे चाहिँ अब त्यस्तै गरियो, पहिले अब दुःख गरियो, त्यति साह्रो अब बजेट पनि जाँदैन थियो, पहिले बजेटै हुँदैन थियो, बजेटै हुँदैन थियो, बजेटै जाँदैन थियो, गाउँकै श्रमदानले गर्नु पर्थ्यो, कतिपल्ट दुईपल्ट तिनपल्ट त हाम्रो के अरे ओखरबाट स्कुल भन्ने हावाले फ्याँकिदिएर अब के अरे बनाएको बनाइ गर्नु पर्थ्यो, त्यस्तै गरियो जीवनमा, अब दुःख सुख खेतीपाती गरियो, किसानी भइयो, दुःख गरियो खाइयो, त्यस्तै गरेर चाहिँ दिन बिताइयो, नुन बोक्नुदेखि लिएर गाउँघर खेतमा गइरहनु भयो, वस्तु भाउ पाल्ने, अब नुन बोकियो, अब आवश्यक परेको कुरा सबै गर्नु पर्यो, त्यतिखेर अब धरान आएर नुन नबोकी लगेर खान पाइँदैन थियो, मर्तेल गएर बाल्न पाइँदैन थियो, त्यसै गरेर दुःख दुःखैले गएर चाहिँ अब पाहाडमा जिन्दगी बिताइयो। त्यहाँबाट अनि पाहाडबाट अनि कहाँ कहाँ घुम्नुभयो तीर्थयात्रा नेपालका? तीर्थयात्रा गइयो, यता के अरे चाहिँ इन्डिया पनि बसियो, इन्डिया परशुराम गइयो, त्यस पछाडि के अरे चाहिँ विदेशतिर के अरे छोराहरू अब यसो दुःख गरेर छोराहरू पढाइयो, पढाउनु भएको? पढाइयो, त्यहाँबाट के अरे चाहिँ बाहिरतिर पनि अब छोराहरू के अरे पहल गरे, अब विनोद भन्नेले के अरे चाहिँ कोरिया लगो अहिले 5 वर्ष अगाडि, कोरिया कोरिया भने यहाँ नेपालीहरू मरिहत्तै गएर जान्छन्, तपाईँ त आनन्दले पुग्नुभयो? होइन अब खोइ उनीहरूले के गरेर मिलाए, भ्रमणको लागि गइएको, भ्रमण हो, 3 महिना कस्तो रहेछ त त्यो कोरिया भन्ने ठाउँ? हजुर, कोरिया भन्ने ठाउँ कस्तो रहेछ त? कोरिया भन्ने ठाउँ खोइ अब के अरे चाहिँ त्यो एकदम पाहाडको जस्तै रहेछ, अब त्यो हामी घुमेन कहीँ पाहाड पनि छ, कहीँ पगेर पानीहरू पनि, समुद्र पनि छ, अब विकसित त अब कति हो कति जतासुकै त्यस्तो, ए पुलै पुल, माथि पुल छन्, तल बाटा छन्, जताततै गाडी रेल कुदिरहेको छ, जतासुकै जति गाडी रेल कुदिरहेको, धान रोपे पनि मेसिनले रोप्छ, धान रोपे पनि मेसिनले रोप्छ, खेतीपाती के अब त्यो ठाउँ अनुसारको, जतासुकै हरियाली फुलबारी, जङ्गल गएर चाहिँ फुलै फुल, त्यस्तो आनन्द छ है? त्यस्तो आनन्द भनेपछि त अनि तपाईँ कोरियामा कति बस्नुभयो? कोरियामा र थाइल्यान्डमा गरेर 3 महिना बस्यो। ए थाइल्यान्ड पनि जानुभयो? पहिला थाइल्यान्ड गयो। को को जानुभयो थाइल्यान्ड? अनि छोरा बुहारीहरू गएको थिएँ, उनीहरूले लगे। तपाईँ एक्लै? अब हामी दुईजना परिवारै गएका। ए पति पत्नी नै जानु? दुईजना। उहाँहरू पनि दुईजना? दुईजनै। अरू गाउँ अरू पनि थुप्रै हुनुहुन्थ्यो?
नेपाली अरू के अरे नेपालीहरू उनीहरूको के अरे चाहिँ अब बाहिर बाहिर उतै उतै बस्ने पढ्ने त्यस्ता थुप्रै थिए, भेटिन्थे। ए थुप्रै भेट्नु भयो। नेपालीहरू दुःख कि सुखमा थिए त त्यहाँ? अब दुःख सुख भन्ने कुरो हामी त अब घुम्न जाने, कहाँ काम गरेर बस्थे, कहाँ के गर्थे, आउँदाखेरि खुसी भएरै आउँथे, खुसी भएरै आउँथे। हामी के अरे 3 महिना घुम्यो थाइल्यान्ड, भुसान भन्ने ठाउँमा बस्यो धेर चाहिँ। अनि तपाईँ त त्यसरी राम्रो कोरिया थाइल्यान्ड 2-3 देश घुम्नुभयो, अनि थाइल्यान्डमा रमाइलो कि कोरियामा रमाइलो रहेछ त? अब त्यो भनेको त्यहाँको मान्छेहरू, अब मान्छे चाहिँ एकदम राम्रा पनि। कोरियामा खाना भन्ने कुरो चाहिँ खाँदै खाँदा रहेछन्, के खाँदा रहेछन् त त्यो लेखेर चाहिँ हामी यसरी झारपात जस्तो थोरै यति यति भात त यति खाँदा रहन्, अरू के खाने त? फलफुल खाने, के खाने के खाने, झोल्लो मैल्लो। झोल्लो मैल्लो झोल गएर चाहिँ यत्र यत्र डिब्बामा झोल दिएर पकाएर खाँदा रहेछन्। खाने कुरो भनेको चाहिँ त्यहाँ घुम्न एकदम रमि धेर्न रमाइलो सबै थोक, तर खान चाहिँ मलाई चित्त बुझेन। के रमाइलो रहेछ त्यहाँ त्यस्तो? अब जहीँ तहीँ गएर चाहिँ अब 2 दिन तले गएर चाहिँ बस कुदेका छन्, गाडी कुदेका छन्, प्लेन कुदेका छन्, सबै थोक रमाइलै रमाइलो, जता ततै रमझम मान्छे कति कुदेका छन्। अनि खान मिठो लागेको चाहिँ के थाइल्यान्डमा, थाइल्यान्डमा चाहिँ नेपालको जस्तै नेपाली नै रहेछन् त्यहाँ? अब होइन, नेपाली त छैन, तर नेपालको चाहिँ जे जे खान मन लाग्छ किनेर खान फेरि। ए यहाँको जस्तो सेलरोटी पनि पाइने, चिया पनि पाइने, जे सुकै होटेलमा गएर चाहिँ अब हामी त्यहाँ के 15 दिन जति बसियो, आफू खुसी, आफू खुसीले जे जे किन्न मन लाग्यो खाना, किन्न मात्रै नभएर पैसा डिपोजिट गर्नुपर्ने। अनि यहाँ गएर चाहिँ अब नेपालमा बिहाको सिस्टम जस्तै ठ्याक्क राखिदिएको छ, के खान मन लाग्छ, कति खान मन लाग्छ, के मिठो लाग्छ, बफे सिस्टम। त्यस्तो के अरे चाहिँ कोरियामा चाहिँ त्यो सिस्टम रहन्छ, त्यहाँका मान्छेहरू खाँदै खाँदा रहन्छन्। त भात त भन्नुहुन्छ, होटेलमा गएर भात मागो भने बोटुकामा यति यति, यत्रो कचौरामा भात, हामी यहाँ एक थाल भात खाने मान्छे है, दाल भात तरकारी दुध दहीसँग आनन्दले खाने मान्छे, अब त्यो कताको यति कचौराको भात, यति यति भात। अब एकपल्ट भन्दा दिँदा रहेछन्, माग थप्न पाइएन, पाइएन, फाल्टो पैसा तिर्नु पर्यो, फाल्टो दिनु पर्यो। के अरे अब खाना त्यो सागपात हरेक कुरो त्यस्ता हरेक चाहिँ दिए, भात चाहिँ यति दिए, भात यति यति। अनि त्यहाँ चाहिँ माछा मासु एकदम सस्तो, माछा मासु धेर खाने कोरियामा, कोरियामा। अनि कोरियाबाट आएपछि अनि यहाँ पहाड, अनि कसरी यहाँ चाहिँ इटालीमै बस्नुभयो? के अरे घर यहीँ थियो, यहाँ आएर बस्यो। अनि अहिले पनि पहाड जाने आउने गर्न सक्नुहुन्छ यो उमेरमा? सक्दैछु म, के अरे चाहिँ पहाड, हामी के अरे चाहिँ अस्ति पनि गयौँ, दसैँ तिहार उतै मनाउनु भयो, दसैँ तिहार उतै मनाइयो अस्ति। यहाँ अब आउँदै जाँदै हाम्रो उहाँ पनि छ बसोबासो, कान्छो छोरो पनि बस्छ। अनि त्यो शङ्का के छ, खेती अहिले के छन्? अनि त्यहाँ त रुद्राक्ष पाइन्छ अरे, तेजपत्ता पाइन्छ, तपाईँको पनि छ रुद्राक्ष? रुद्राक्ष अलिअलि छन् हाम्रा। अनि कसरी, कति मुखेसम्म फले तपाईँको? कति मुखे अब म बसिरहन्न, त्यही 5 मुखे 7 मुखे त्यस्तै कति कति फले। अनि मान्छे अलैँची बारी छ? ए तपाईँहरूको अलैँची पनि छ? अलैँची बारी पनि छ। अनि कति मुखे त धेरै महँगो महँगो छ अरे भन्छन्, महँगो महँगो, त्यो ज्वालामुखी भन्नेहरू हुन्छ, त्यो चाहिँ महँगो महँगै हुन्छ होला। म बसिरहन्न, अब पछि कहिले कहीँ जान्छु, हिँडी जान्छु। अब कहिले अस्ति गएर चाहिँ गइयो, असारमा गइयो, चुनाव भइरह्यो थियो, त्यहाँदेखि पछाडि दसैँमा गइयो, भर्खर पनि गएर आएको म, आज गएर चाहिँ हिजो मात्रै आइपुगेको। भनेपछि सबै अनि उहाँबाट आनन्दले अब चाहिँ उहीँको पहाडको घिउहरू आनन्दले अहिलेसम्म पनि यहाँ पनि खाइरहनु भएकै छ? खाइन्छ, उहाँबाट ल्यायो। अनि त्यही भएर यो रसिलो होइन, हरियो हरियो आनन्दले रसिलो हुनुभएको छ, रसिलो भइरहेको छ। अनि त्यसपछि अरू देश कहाँ कहाँ घुम्नुभयो तपाईँ? अरू देश के अरे गइयो, अमेरिका गइयो। अमेरिका जानुभयो? अमेरिका गइयो। ए ल, अमेरिका कस्तो रहेछ त्यसको बारेमा? अमेरिका भन्ने कुरो चाहिँ अब के अरे त्यहाँ गर्नु भन्ने चाहिँ मान्छेहरूले केही पनि बाँकी राखेका हुँदो रहेछन्, सबै थोक रेडी, सबै थोक, कहीँ यसो खाली चौर छैन, सबै खाली ठाउँ पनि प्लास्टरले टल्किन्छ। ए भनेपछि त्यति विकास भएको? ए कति हो कति विकास भन्ने त ठिक छ बुवा, त्यो कुराकानी गर्दै जाउँला, अहिले विश्राम हस् त, विश्राम, विश्रामपछि फेरि आउनेछौँ।
आदरणीय दर्शकवृन्द, यहाँहरुलाई पुनः स्वागत नमस्कार। जीवन दर्शनको अन्तिम अन्तिम भागतिर हामी आइपुगेका छौँ र भूपाल डाङ्गी बुवा हामीसँग हुनुहुन्थ्यो। उहाँ अमेरिकाको कुरा गर्दै हुनुहुन्थ्यो। बुवा, अमेरिका कस्तो रहेछ? अमेरिका एकदम गएर चाहिँ विकसित ठाउँ हो। अब त्यहाँतिर सबै थोक गएर सबैभन्दा ठुलो देश, विकसित ठाउँ त्यहाँ। अब अमेरिकामा गएर मान्छेहरूले कति गरेका गरेका, यहाँ हाम्रो नेपालमा केही छैन, केही गर्दैनन् गर्दैनन् है। नेताहरू टोकाटोक गरे, आफू आफू टोकाटोक गर्छ, आफू आफू गएर चाहिँ बाजा र जुझे गरे, देश विकास गर्दैनन्। त्यस्तो विकास भएको अब यहाँ नेपालका मान्छेहरू नगरेर गएर चाहिँ बिग्रेका, काम गर्दैनन्, काम गर्दैनन्। उहाँ भनेको घन्टा हिसाब। ओहो, भनेपछि कोही खाली छैनन्, कामै काम, कोही काली खाली छैन, कोही घन्टा हिसाब गरेर चाहिँ मान्छेहरू। अब घन्टाको कति डलर आउँदो रहेछ बा? अब त्यहाँ उनीहरूको काम हेरी हेरी, $10 हो हो एक घन्टाको, $8 एक गएर चाहिँ घन्टा हिसाब। कोही गएर खालि बुढो खाडो गएर अब रात दिन अमेरिका गएर चाहिँ हामी गएर 6 महिना बस्यौँ। छ महिना अब त्यहाँ गएर रात दिन छुटिँदो रहेछ, उज्यालै उज्यालो, उज्यालै उज्यालो, र मान्छे उत्तिकै कुदेका, राति गर्ने राति कुदेका छन्, दिउँसो गर्ने दिउँसो कुदेका छन्, कुदेका कुदे। तपाईँ हराउनु भएर थिए? म हराइनँ, कहिले एक दिन पनि हराउनु भएन। म घुम्न जान्थेँ। ओहो, त्यहाँ त्यति हेक्का राख्नुहुन्थ्यो? त्यतिखेर म हराइनँ, न्युयोर्क भन्ने ठाउँमा बसेँ हामी, न्युयोर्कमा। न्युयोर्क भन्ने ठाउँ। अनि तपाईँ त वासिङटन डिसी पनि पुग्नुभयो? पुग्यो, व्हाइट हाउस। राष्ट्रपति बसे, राष्ट्रपति बसेका घर देखेर आइयो। ओहो, कस्तो रहेछ त त्यो? अब घर के रहेछ, के छ के नि? अब राष्ट्रपति बस्ने घर विशाल, ठुलो अग्लो गएर चाहिँ उनीहरूको थानामाथि त चौकी ड्युटी बसेका हुँदो रहेछौँ। जताततै ड्युटी, जताततै ड्युटी, त्यति सुरक्षित, त्यति सुरक्षित। अनि त्यहाँ तपाईँलाई अनि हिँड्दा डुल्दा बुढावृद्धहरूलाई अथवा सबैलाई चाहिँ बाटो कटाउने मान्छे भेटिन्थ्यो? भेटिँदैन थियो, मान्छे त कोही छैनन्, कोही छैन बाहिर मान्छे, कसैले कसैलाई बोल्ने चाल्ने आफ्नो आफ्नो कोही मान्छे त्यहाँ बाटोमा लडिरहेको होस्, अभर परोस्, तर जब कि पुलिसले भेट्यो भने घर हो सुरक्षित, नभए कसैले छुनु हुँदो रहेछ, छुँदैनन्। किन रहेछ त्यस्तो, नियमै थियो त्यो? के खोइ अब त्यो के हो, त्यहाँको नियमै त्यस्तो अरे, पुलिसले चाहिँ हेर्छ कहाँ के कसो गर्नु, ए बिरामी समय लाने उपचार गर्ने कहाँ लानुपर्छ, के गर्नुपर्छ, कुन अवस्थामा छ मान्छे, के गर्नुपर्छ, उसलाई कसलाई जिम्मा लाउनुपर्छ, कसैलाई फोन गरिदिनुपर्छ, सुरक्षित राख्नुपर्छ, पुलिसले मात्रै, अरूले गर्न पाएन, अरूले कहिले कसैले छोएको देखिएन। 6 महिनामा 6 महिनासम्म कसैले छोएको देखिएन। अब त्यो हिँड्न हेर्न भन्ने कुरो, अब त्यहाँ आफू खुसीले कसैले बाटो कटाउने भन्ने कुरै छैन। उहाँ त अब कति विकसित विकसित, अब त्यो ठ्याक्कसँगले बत्तीकै भरमा बाटो काट्नुपर्छ, ए हामी हिँड्नेले पनि, हिँड्नेले पनि, यहाँ जस्तो जहाँ पाए त्यो बाटो काट्न पाइँदैन। उहाँ अहिले गएर बत्तीकै भरमा ठ्याक्क बत्ती हेर्ने, कुन बत्ती बल्दा काट्नुपर्छ, त्यस्तो है, बत्तीको घरमा बाटो काट्नुपर्ने। अनि खानपान कस्तो हुँदो रहेछ उहाँ आफ्ना छोरा बुहारीले त घरमा राम्ररी नेपाली खानपान चाहिँ के अरे चाहिँ अब त्यहाँ चाहिँ स्वतन्त्र जस्तो खान मन लाग्छ जे ल्याएर खान पाए खाइन्छ, पूजा आजा आदि इत्यादि जे गरे पनि। त्यहाँ के अब त्यहाँ धेरै अमेरिका चाहिँ भूमिकेर चाहिँ नाम मात्रै रहेछ, सबै अरू राष्ट्रले चलाएको रहेछ। हिन्दूहरू जति हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्, सबै जाति, इस्लाम पनि, क्रिस्चियन पनि, सबै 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 जाति। अब त्यहाँ हिन्दूहरू गएर चाहिँ अब यो इन्डियनहरू कति छन्, मन्दिरहरू नेपाली मन्दिरहरू बनाएका छन् त्यहाँ पनि, त्यहाँ पनि भजन कीर्तन पूजामा जानुहुन्थ्यो त? जान्थेँ म अब त्यहाँ न्युयोर्कमा 3-4 चाहिँ आसपासमै पर्थे, 3-4 के अरे मन्दिरहरू नजिकै वरिपरि थिए अथवा आसपासमा त्यो 3-4 मन्दिर भ्याइथ्यो। आफू पुग्ने ठाउँ भेट्ने ठाउँ, एक दिन एकतिर गयो, अर्को दिन अर्कोतिर गयो। नेपाली बुढापाकाहरू पनि भेटिन्थे त्यहाँ? त्यो नेपाली बुढापाकाहरू चाहिँ कम मात्रै त्यो पार्क भन्ने ठाउँमा भेटिन्थे, त्यो ठाउँ ठाउँ यसो पार्क भन्ने ठाउँ हुँदो रहेछ, पार्क पार्क, पार्क हो हो, त्यता चाहिँ घुम्न आउने, त्यता आउँदै घुम्न आउने, यसो केटाकेटीहरू लिएर आउने त्यस्तो। अनि तपाईँ त अब देश विदेश सबै घुम्नुभयो, यस्ता राम्रा ठाउँ पुग्नुभयो है, अनि नेपालमा चाहिँ किन विकास नभएको रहेछ? खै अब यहाँ चाहिँ नेताहरू लडाइँ गरेरै विकास नभएको हो कि, धेर सुखी भएर हो कि, यहाँ चाहिँ कामै नगर्ने, कामै नगर्ने। अब त्यहाँ भनेको नि अब बुढाबुढीको भेट हुँदैन, हेर्नुहोस् हप्तामा 2 दिन, ओहो 2 दिन मात्रै भेट, उनीहरूको 2 दिन मात्रै, अब कोठा एउटै छ। अब बुढो जान्छ राति ड्युटी,
अनि अब रातभरि ड्युटी गर्छ, बिहान बुढो कोठामा आउँछ, बुढो नआइपुग्यो कि बुढी गएर चाहिँ ड्युटीमा गइहाल्नुपर्छ। त्यस्तो समस्या, त्यस्तो बुढा धेरैको त्यस्तो देखेको, बुढाबुढीको भेट हुँदैन, हप्तामा दुई दिन सात दिन काम गर्ने, दुई दिन चाहिँ भेट हुने, फेरि दुई दिन चाहिँ अब छुट्टी लिएर बस्ने, नभए के अरे पाँच छ दिन चाहिँ त्यस्तो समस्या भए पनि सुखै सम्झेर काम गरिरहनु होइन, मान्छे गरिरहेका छौँ। त्यसो भए त यो त स्वर्ग रहेछ है नेपाल, यहाँ त अब के अरे चाहिँ त्यही त अब विदेशीहरूले धनी राख्दो रहेछ नेपाल भन्छन् अरे, अब यहाँ कोही बेरोजगारी उहाँ बेरोजगारी मान्छे कोही पाइँदै पाइँदैन, सबै कामै काममा। अब के अरे चाहिँ अब हिँड्न सक्ने सम्म चाहिँ वृद्ध किन नहोस्, खुट्टा लागेको किन नहोस्, हिँड्न सक्ने गर्न पाए मानु, तपाईँले गर्दा पनि पाइयो, मैले गर्दा जल्दी गर्दा पनि अर्थक नभएर बा के अरे चाहिँ त्यो प्रचार गर्ने कार दिनु बाँड्न लाउँदो रहेछ, कार बाँध्ने पनि त्यो पैसै पाइयो, पैसै पाइयो, गजब र तपाईँले पनि कमाउनु भयो कि? होइन म त कमाइन मानु, त्यसो गर्न पाइयो, पाइँदो रहेछ। ल बा, अब यस्ता धेरै राम्रा देश विदेशसम्मका कुरा नेपालदेखिका गर्नुभयो, यो ठाउँ हामीसँग जीवन दर्शनमा आउनुभयो, अनि सबै हेर्ने दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा? अब अन्त्यमा के भन्नु र, हाम्रो पनि नेपाल फलोस् फुलोस्, सबैजना मिलिजुली गरेर चाहिँ अरू राष्ट्र जस्तै हाम्रो पनि राष्ट्र बनोस्, अनि त्यस्तो यो राम्रो सुनको जस्तो सुन्दर राष्ट्र त्यस्तै बनाऊ भने त कति राम्रो होला होइन? त्यही त, अब त्यो बाहिर जस्तै बनोस्, हाम्रो पनि सबैजना मिलिजुली होस्, सबै हाँसी खुसी रहौँ, हाँसी खुसी रहरा नगरौँ, सराहना गरौँ भन्दै गएर चाहिँ सबैको धन्यवाद छ भन्दै म गएर चाहिँ यहीँ मेरो कुरा विश्राम गर्न चाहन्छु। हस् त, नमस्कार। अहिले हुनुहुन्थ्यो भूपाल डाङ्गी बुवा, उहाँको जीवन दर्शनमा। उहाँले सङ्खुवा सभामा जन्मिएर सभा पोखरी जुन ठाउँ भनिन्छ, देवताले सभा बसेको त्यस ठाउँबाट जन्मिँदै इटरी हुँदै अनि कोरिया, थाइल्यान्ड र अमेरिका जस्ता देशहरू पनि घुमे, त्यहाँको जस्तो विकास नेपालले पनि गर्न सकुन्, सबै सुखी हुन्, सबै शान्त हुन्, आनन्दित रहन्, झगडा नगरुन्, विकास गरून् भन्दै बिदा माग्नु हो। र मैले पनि यहाँहरूसँग जीवन दर्शनमा आज बिदा मागेँ। यहाँहरूसँग यसै गरी प्रत्येक शनिबार साँझमा फेरि नयाँ पात्रहरूको साथमा आउने नै छु। अहिलेलाई भने बिदा दिनुहोस्। मलाई क्यामेरामा साथ दिने कुशल कार्की, प्रविधिमा साथ दिने विजय र सम्पूर्ण हाम्रो जीवन दर्शनको परिवार बिदा भयौँ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। शुभरात्रि। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति सुशान्तिर्भवतु। शान्ति।